रहेछ। म जस्ता सयौं युवाहरू छन् जो यो देशमा पढे लेखेका छन् तर उनीहरूले काम पाएका छैन। यो देशमा काम पाउन पैसो चाहिँदो रहेछ बा। पैसा पावर जसको छ उसले काम पायो, होइन बहिले बा यो देशमा पढाइले केही पनि नहुने रहेछ। अब म भोलि नै सहर जान्छु र विदेश म जसरी नै जानुपर्छ बा। तपाईँ एक्लो हुनुहुन्छ, तपाईँ एक्लो बालाई छोडेर विदेश जान मलाई मन थिएन बा, तर म विदेश जानै पर्छ। के भनौँ मैले बोल्ने शब्द रहेन छोरा। अब के भनौँ, यो देशमा न राम्रो खालको नोकरी पाइन्छ, न आफ्नो शैक्षिक योग्यता अनुसारको नोकरी कसैले दिएको छैन। तैँले सही कुरा गरिस्, डिग्री पास गरेका पिउनमा पनि पाएका छैन। सही कुरा गरिस्, तर के गर्नु त सानो छ न। हातमा डोर्याएर हिँड्दा मेरो मुटु अड्के जस्तो लाग्छ। अहिले आएर मलाई एक्लै छोडेर विदेश जान्छु भन्छ, म के गरौँ बाबु? तपाईँ चिन्ता नलिनु बा, म विदेश गएकै नहुने भएको छ। के गर्नु, घरमा त्यति ऋणै ऋण छ। त्यो कारणले गर्दा म विदेश जानै पर्छ बा एकचोटि। अब कति लाग्छ? पैसा कति लाग्छ? त्यस्तै काठाकुटी 10 लाख लाग्छ बा। 10 लाख? 10 लाख? भगवान्, मैले 100 रुपियाँ खर्च गर्नु पर्दा 10 चोटि सोचेर मात्रै खर्च गर्छु। तैँले अझ 10 लाख खर्च गर्ने एकैचोटिमा? बा एउटा कुरो, यो 10 लाख पनि थोरै हो बा। म भिजिट भिसामा बाहिर जान लाग्यो, अरूले भिजिट भिसामा बाहिर जानलाई 50 लाख तिर्नु परेछ बा। मैले मामाबाट चिनजान भएर 10 लाखमा जान लाग्दा अरूले 50 लाख बुझाएका छन्। कस्ता मूर्ख रहेछन् तिनीहरू। 50 लाख रुपियाँ खर्च गरेर बाहिर जानुभन्दा यही व्यापार गरे त त्यही राम्रो हुन्थ्यो नि। आफ्नो घर छोड्नु पर्ने थिएन, बाउ आमा छोड्नु पर्ने थिएन, आफ्नो राष्ट्र छोड्नु पर्ने थिएन, आफ्नो देश छोड्नु पर्ने थिएन। मातृभूमिलाई माया गरेर यही बसे त हुन्थ्यो नि। सरकारले हामी जस्ता युवालाई यो देशमा पनि केही गर्न सकिन्छ भनेर युवाको लागि पनि कृषि लगायत हरेकको लागि उनीहरूले बजेट ल्याउँछ, बजेट दिन्छ। त्यो बजेट पनि हामी जस्ता युवाले पाउँदैन बा। जसले पैसो खर्च गर्छ उनीहरू आसे पासेले मात्र पाउँछन्। त्यो कारणले गर्दा हामीलाई यो देशमा कुनै स्थानै छैन, यो ठाउँै छैन बा। त्यो कारणले गर्दा यो माटोलाई छोडेर जानु बाहेक अरू विकल्प देखिन बा मैले। तपाईँ चिन्ता नलिनु। मैले अहिले सम्झेँ, आफ्नो मान्छे हुनुपर्छ होइन? हो बा। हो, तेरो मामाको मित छ कृषिको हाकिम, म त्यसलाई कुरा राख्छु। खोइ आफ्नोलाई पनि कसरी विश्वास गर्ने? होइन बा, पैसा नखुवाई त्यहाँ पनि काम हुन्न। मलाई आशीर्वाद दिनु बा। म विदेश एकपटक गएरै छोड्छु। विदेशबाट पैसा कमाएर अनि मात्र यो देशमा फर्केर के गर्छु बा। अब मैले के भन्छु? मलाई आशीर्वाद दिनु बा। तेरो इच्छा नै छ भने छ बाबु, मैले के भन्नु तँलाई? तपाईँ चिन्ता नलिनु बा। म एकपटक विदेश गएर आएर के गर्छु बा। तपाईँ दुःख सुख बस्नु, आफ्नो ख्याल गर्नु। तपाईँ चिन्ता नलिनु बा। तपाईँ चिन्ता नलिनु बा। हुन्छ, मैले के चिन्ता लिनु हौ त? मलाई छोड्नु बा, भित्र घर कुरा गरौँ। बुढो मान्छे हुनुहुन्छ बा। कति गाह्रो हुँदो रहेछ। सपनाको सुरुवात जति चम्किलो हुन्छ, बिदाईको छेड त्यति कालो हुँदो रहेछ। आज फेरि यही चौतारी, जुन चौतारीमा ठुली आमाले गीत गाउँदै सुनाउनुहुन्थ्यो।
जुन मलाई बुबाले पहिलोचोटि मान्छे बन्नुपर्छ बाबु भनेका थिए, जहाँ मैले पहिलोचोटि आकाशतिर हेरेर सपना देखेको थिएँ, आज म त्यही सपना देख्दै विदेश जाँदैछु भिजिट भिसामा। ल धरती माता रक्षा गर।